नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूमा पनि सादर वन्दना र उपस्थित सम्पूर्ण श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त आज पनि सज्जनवर्ग श्रोतागणहरूलाई मङ्गलसूत्र भाग 49 कृतज्ञता। आज पनि कृतज्ञता, हिजो पनि कृतज्ञता, कृतज्ञता, कृतज्ञ हुनु, गुण उपकार नबिर्सिनु के हो? मङ्गल हो। कृतज्ञ हुनु, गुण उपकार नबिर्सिनु नै मङ्गल हो भन्नेलाई सज्जनवर्गहरूलाई आज पनि फेरि थप यसैको विषयमा थोरै उपदेश गर्ने मनसायले धर्मदान धर्मोपहार दिन गइरहेको छु। सबैले यसलाई शिरोधार्य गरेर ग्रहण गर्नुहुनेछ भन्ने विश्वासका साथ अरूले गरेको उपकार सम्झिनुलाई नै कृतज्ञता, कृतज्ञता भनिन्छ। उपकार भनेको आपद विपद परेको बेलामा मद्दत गर्नु हो। जस्तै हिजो पनि भनियो, सम्पत्ति दिने, शिल्प विद्या आदि सिकाइदिने, अनुशासन गरिदिने, विभिन्न प्रकारका विघ्न बाधा भय अन्तरायहरूबाट बचाइदिने अथवा ती विघ्न बाधाहरू हटाइदिने इत्यादिबाट उपकार गरेर राखेकोलाई सम्झिने, त्यस्तो उपकार गरेर राख्ने व्यक्तिलाई सम्झिने, अलिकति पनि नबिर्सिने व्यक्तिलाई के भन्यो त भन्दा सज्जनबिन कृतज्ञ भनिन्छ। गरिराखेको उपकार वा मद्दतलाई सम्झिराख्ने र प्रत्युपकार गर्नेलाई नै कृतज्ञ भनिन्छ। हाम्रा भन्तेजीहरू भन्नुहुन्छ, सुन्न लाउनु, गुण लगाउनु है। सुनले जीवनको खतरा पनि हुन्छ, जीवन गुमाउनु पर्ने हुन्छ। गुण भनेको पछिसम्म संसारमा उनीहरूले प्रत्युपकार नगरे तापनि आफूले गरिएको त्यो गुण भनेको संसारमा जाने चिज। त तपाईँ हामीहरू बुद्धानुयायी, बुद्ध धर्मावलम्बीहरू भएको हुँदाखेरि अझ विशेष गरेर भगवान शास्ताका अनुयायी भएको नाताले पनि भगवान शास्ताले गर्नुभएको त्यो दिनचर्याहरूलाई हेरेर भगवान शास्ताले गुणलाई कति याद गर्नुहुन्थ्यो भनेर भनिसाध्य छैन। जब बुद्धत्व प्राप्त गर्नुभयो, बोधिवृक्ष मुनि बसेर त्यसैको गुणलाई सम्झेर स्मरण गरेर बोधिवृक्षले मलाई बुद्धत्व ज्ञान, सर्वज्ञत्व ज्ञान प्राप्त गराइदियो। यो मेरो आमा जस्तै हो, मलाई एउटा नयाँ जन्म दियो है। माले जन्म दिए जस्तै जब उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो त उहाँको पनि एउटा नयाँ जन्म भयो। त्यो जन्म कहाँ भयो त भन्दाखेरि बोधिवृक्षको पतमूलमा। त्यसर्थ हामी बुद्धगया जाँदाखेरि पूजा गर्छौँ। प्रथमं च बोधि पर्लङ्कं द्वितीयं अनिमिषं तृतीयं च कमन सेठं चतुर्थ रत्नघरम्। हाम्रो श्रद्धेय भन्तेजीले खुब उपदेश गर्नुहुन्थ्यो। यो के हो त भन्दाखेरि कृतज्ञता। मैले 4 असङ्ख्य 1 लाख कल्पदेखि पारमिता गुणधर्महरू पुरा गर्दै आएको थियो।
जुन मेरो मनोइच्छा हो, मनोकांक्षा हो, त्यो आज पूर्ण भयो। कहाँ भयो त भन्दा बोधि वृक्षको पतमूलमा अपराजित पलङ्कमा बसेर भगवान् शास्ताले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। त भगवान् शास्ताले बुद्धत्व ज्ञान प्राप्त पश्चात बोधि वृक्षलाई फेरि पनि यो ठुलो उपकारी हो भनेर 7 दिनसम्म त्यही नै बसिरहनु भयो। त्यस्तै आफूलाई जन्म दिने माँ सबैलाई अवगत छ। बोधिसत्व सिद्धार्थलाई जन्म दिएर 7 दिनमा स्वर्गारोहण भइबक्स्यो। त बोधिसत्वले मलाई जन्म दिने मेरो माँ कहाँ भइबक्सिन्छ? जब बोधि ज्ञान प्राप्त पश्चात 7औं वर्षवासमा अद्वितीय रिद्धि प्रतिहार्य प्रदर्शन गरेर 6 अबौद्ध तिथियहरूलाई मुतोड जवाब दिएर दमन गरेर भगवान् शास्ताले आफूलाई जन्म दिने माँको गुण उपकारलाई सम्झेर 7औं वर्षवासको 3 महिना अविश्रान्त रूपमा, अविच्छिन्न रूपमा 3 महिनासम्म अभिधर्मोपदेश दिएर आफ्नो माँको गुणलाई के गर्नुभयो त भन्दा प्रत्युपकार गरेर आउनुभयो। है त्यही घटनाहरू अब कति सम्झौँ? हरेक व्यक्तिलाई बोधिसत्वको तिथि दिनचर्याहरूमा हेर्ने हो भने पनि त्यसरी नै उपकार गरी आउनु भएको छ। आफूलाई उपकार गर्ने प्रति नै त्यति नै प्रत्युपकार गरेर आइरहनु भएको छ। त बोधि ज्ञान प्राप्त पश्चात त के उल्लेख गरौँ? आज म सज्जनवर्गहरूलाई कृतज्ञताको बारेमा उपदेश गर्ने क्रममा एउटा गुणजातक थोरै भाइ आनन्दको विषयमा लिएर कसरी भाइ आनन्दले गुण उपकार जानेर उपकार गर्नुभएको थियो भन्ने प्रसङ्ग थोरै सवर्ण गरी हेरौँ धर्म प्रीतिको निम्ति। देवतासहित सम्पूर्ण लोकलाई महाकरुणा राख्नु भई उपदेश गर्नुहुने सर्वज्ञ सम्मा सम्बुद्ध भगवानले येन कामं प्रणामेति आदि गरिएको गाथाले अलङ्कित गरिएको यो गुण जातकलाई जितवनाराम बिहारमा बिहारली बक्सिनु भएको अवस्थामा भाइ आनन्दलाई 1000 चिवर प्राप्त भएको कारणमा महाकरुणा र मैत्रीलाई अगाडि सारी स्वयम्भू ज्ञानले उपदेश गर्नुभएको उपदेश सज्जनबिन एक समयमा कौशल नरेशका रानीवास स्त्रीहरूले भगवान् शास्ता उत्पन्न भई बक्सेको जुन काल समय हो त्यो प्राप्त गर्न बहुत दुर्लभ छ। रानीहरूले मनन गरेका, चिन्तन गरेका बुद्ध पादो दुर्लभो लोकस्मै, हे देव ब्रह्म मनुष्यहरूका शास्ता भई बक्सेका भगवान् बुद्धहरूको उत्पन्न भई बक्सेको जुन काल समयलाई प्राप्त गर्न बहुत कठिन छ, बहुत दुर्लभ छ। एवं प्रकारले मनुष्यको जीवन प्राप्त गर्नु पनि दुर्लभ छ। मनुष्यत्व भावो दुर्लभो। सम्पूर्ण आँखा कान नाक आदि गरिएका इन्द्रियहरूले
परिपूर्ण हुने भाव, भगवान शास्त्रलाई देख्न सक्ने, भगवान शास्त्रले उपदेश गरेको त्यो उपदेश सुन्न सक्ने, भगवान शास्त्रले गर्नुभएको त्यो उपदेशलाई आचरण गर्न सक्ने त्यो मनुष्य भाव। मनुष्यत्व भाव दुर्लभ हो। त्यसमा पनि सद्धम्म सवर्ण अति दुर्लभम, भगवान शास्त्रहरूले उपदेश गर्नुहुने चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, स्मृति प्रस्थान जस्ता जुन अमृतमय धर्मोपदेशहरू हुन्, त्यो सवर्ण गर्न पाउन पनि बहुतै दुर्लभ छ। त ती सबै कुरा जुटे तापनि श्रद्धा भाव दुर्लभ हो। मनमा बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न प्रति श्रद्धा उत्पन्न हुनु, विश्वास उत्पन्न हुनु बहुतै गाह्रो छ, बहुतै कठिन छ है। त्यो श्रद्धा भन्ने प्रसङ्गमा पनि मौद गल्यानका दाताहरूको स्मरण हुन्छ सजनबिन। अहिले भर्खरै श्रद्धा भइरहेको हुन्छ, एकैछिनमा विविध कारणहरूले त्यो श्रद्धा सबै डामाडोल भइरहेको हुन्छ, खस्किरहेको हुन्छ, विविध कारणले। त्यो एक प्रकारको मारै हो हैन। जुन कुरा देख्नु सुन्नाले श्रद्धा वृद्धि हुन्थ्यो, त्यो कुरा नसुनिकन कहिलेकाहीँ यस्तो कुरा पनि सुन्न पुगिन्छ, देख्न पुगिन्छ र अतुलनीय भई बक्सेका बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नप्रति विश्वासै हराएर जान्छ, श्रद्धा नै घटेर जान्छ। त्यो मार हो। जे जस्तो भए तापनि त्यो श्रद्धालाई कम गर्न हुन दिँदैन, जसको कसैको कारणबाट पनि। तर यो मन पनि मनै न छ। राम्रो कुरालाई बिर्सिहाल्छ, नराम्रो कुरा बार बार मनमा आएर दुःख दिइरहन्छ। भयो जान्न बिहार, भयो सुन्दिन बिहार, सुन्दिन उपदेश। विभिन्न कारण लिएर जुन बिहारमा जानु, उपदेश सुन्नु, दान आदि गरिएका, दानशील आदि गरिएका कुशल पुण्यहरू गर्नुमा विभिन्न मारहरू आइराख्छन्। त्यसर्थ मौदगल्यान उपासक, मौदगल्यान स्थिविरका उपासकहरूले पनि दान गर्छु भन्दा के सुपवासा कोलीय दिताले को दानलाई प्राथमिक दिएर उपासक पछि एक सातापछि दान गर्नुभन्दा भन्ते तपाईले तीनटा कुराको जिम्मा लिन सक्नुहुन्छ भन्ने प्रसङ्ग अति नै चिन्तनीय, मननीय छ, सम्वेकनीय पनि छ। त्यो तीनटा के हुन् त भन्दा विषयमै सोधे जाउँ। मेरो आयुको 7 दिनसम्म हामी बाँच्छौँ बाँच्दैनौँ, धन सम्पत्तिको 7 दिनसम्म हामीहरूलाई दान गर्ने वस्तु उपलब्ध हुन सक्छ सक्दैन, र तेस्रोमा 7 दिनसम्म यो श्रद्धा आज पो दान गर्छु भनेका छौँ त, एक सातापछि त यो दान गर्छु भन्ने श्रद्धा रहन्छ रहँदैन, यो तीनटा कुराको जिम्मा हजुरले लिनुपर्छ भन्दा स्थिविरले आफ्नो रिद्धि शक्तिले, ज्ञानले हेरेर उनीहरूको धन सम्पत्ति पनि क्षय नहुने, भोग सम्पत्तिहरू पनि विनाश नहुने, आयु पनि कर्मले साथ दिएको हुँदा बाँचिरहने कुरालाई, दुई कुरालाई जिम्मा लिनुहुन्छ र भन्नुहुन्छ उपासक तपाईहरूको आयुको र धन सम्पत्तिको जिम्मा मेरो भयो, तर जुन हजुरहरूको मनमा जुन बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न प्रतिको जुन श्रद्धा हो, त्यो एउटाको जिम्मा चाहिँ हजुरहरू स्वयं आफैले लिनुपर्ने हुन्छ, लिदिनुहोस्।
भन्दा उहाँहरूले स्वीकार्नु भएको थियो। त सजनबेन, हजुरहरूलाई पनि के भन्न चाहेको त भन्दा यहाँबाट हजुरहरूको आयु के छ, कति छ त्यो पनि थाहा छैन, आफ्नै त थाहा छैन। हजुरहरूले दान गर्छु भन्ने त्यति भोग सम्पत्तिहरू पनि कति दिनसम्म रहन्छन् त्यो पनि थाहा छैन। तर एउटा अनुरोध के त भन्दाखेरि जुन त्रिरत्न र जुन कर्म र कर्मको फलप्रति जुन विश्वास हो, श्रद्धा हो, त्यसलाई चाहिँ नबिगार नहुन अनुरोध, त्यसको जिम्मा चाहिँ हामी हजुरहरूलाई नै दिन्छौँ। त्यहाँदेखि दायाँ बायाँ चाहिँ नढल्किनु होला। विविध कारणले, भन्तेहरूको कारणले, सामनेरहरूको कारणले, गुरुमाहरूको कारणले, उपासकहरूको कारणले, उपासिकाहरूको कारणले आफ्नो मनमा भएको त्यो श्रद्धालाई कम नगर्नुहोस्, श्रद्धालाई अभिवृद्धि नै गर्नुहोस्। त्यो श्रद्धा भनेको हाम्रो लङ्कादेखि आउनुभएको भन्तेले श्रद्धा इज अ प्रपर्टी, श्रद्धा भनेको आफ्नो सम्पत्ति हो, आफ्नो निजी सम्पत्ति हो। त त्यो श्रद्धा सम्पत्ति चाहिँ हजुरहरूले नै राम्ररी राख्नुहुन, यहाँदेखि सुझाव। त हामीहरूले यसरी दुर्लभ भएका बुद्ध पाद नवम खण्ड भगवान शास्ता उत्पन्न भई बक्सेको 9 बारको मौकालाई कारणवश प्राप्त गरे तापनि आफ्नो इच्छा मुताबिक बिहारमा गएर सत्य धर्मोपदेश सुन्न पाइरहेका छैनौँ, बिहारमा गएर वैयावच्चा गर्न पाइरहेका छैनौँ, बिहारमा गएर पूजा वन्दना गर्नलाई पनि सकिरहेका छैनौँ। यो कुरा कसले चिन्तन मनन गर्दैछ त भन्दा कौशल नरेशका रनिवासका स्त्रीहरूले, रानीहरूले। यस प्रकारले जिउनु पनि कोही जिउनु हो, कुनै साह्रै भएन। त्यसर्थ महाराजलाई निवेदन गरौँ, उहाँहरूले सल्लाह गर्नुभएको, महाराजलाई निवेदन गरौँ र हामीहरूलाई उपदेश गर्नको निम्ति एक योग्य स्थिवीरलाई राजदरबारमा नै निमन्त्रणा गरौँ र वहाँ आयुष्मान समक्ष धर्मोपदेश हामी सवर्ण गरौँ। श्रद्धालाई अगाडि सारेर वहाँ आयुष्मान भन्तेजीहरू समक्ष योग्य आचरणलाई सिकौँ र साथै दानादि गरिएका कुशल पुण्यलाई गरौँ। यस प्रकारका कार्यहरू गर्न पाएको खण्डमा मात्र हाम्रो निम्ति बुद्ध पाद नवम खण्ड भन्ने जुन भगवान शास्ता उत्पन्न भई बक्सेको 9 बारको मौका हो, त्यसलाई प्राप्त गरेको सार हुनेछ। अन्यथा हामीहरूको जीवन यस प्रकारको जिउनु भनेको कुनै सार छैन। न त दान छ, न त शील छ, न त भावना छ, न त धर्म सवर्ण गर्ने नै अवसर छ। त आजबाट हामीहरूले पनि दानादि भएका कुशल पुण्यहरू गरौँ भनेर चिन्तन मनन गरेर, यसरी चिन्तन मनन गरिसकेपछि महाराजको समीपमा गएर आफूहरूले चिन्तन मनन गरेको कुरा विनम्रपूर्वक महाराज समक्ष निवेदन गर्छन्। सज्जनवर्गहरू महाराजले पनि सहर्षपूर्वक स्वीकार गरी बक्सनुहुन्छ र एक दिन महाराज उद्यान क्रीडा गर्ने इच्छा भएकाले कौशल नरेश, कौशल देशका महाराजले उद्यानपालीलाई डाकेर उद्यान सफा गरेर चिटिक्क पारी राख भनी आदेश दिइबक्स्यो। आदेश बमोजिम उद्यानपालले पनि उद्यान सफा गर्ने क्रममा एक वृक्षको पदमूलमा दिवा बिहार लिइबक्सनु भएका देवब्रह्म मनुष्यहरूका शास्ता गुरु भई बक्सेका महाकरुणिक भगवान शास्तालाई देखेपछि प्रसन्न मुद्रामा जहाँ महाराज भई बक्सिनुहुन्थ्यो, महाराज समक्ष गई, महाराज उद्यानलाई हजुरको आदेश बमोजिम चिटिक्क पारिसके। वास्तवमा भन्नुपर्दा उद्यानको एक वृक्ष मूलमा
भगवान शास्ता विराजमान भई बक्सिरहेको छ भनी महाराजलाई निवेदन गरे। महाराज अति प्रसन्न भई अति नै प्रफुल्लित भएर भो उद्यानपाल अति सुभाषित वचन गर्यो भनेर साधुकार तिम्रो मङ्गल होस् भनेर भगवान शास्ताको समीपमा गई उपदेश सुन्नेछौँ भनी अलङ्कृत भएको रथमा सवारी भई बक्सी उद्यानतर्फ प्रस्थान गरिबक्स्यो। जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ गए। त्यो समयमा छत्तपाणी नाम गरिएका एक उपासक, अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेका उपासक भगवान शास्ताको समक्ष बसेर धर्म सवर्ण गरी बसिरहनु भएको थियो। यसरी धर्म सवर्ण गरिरहेको देखेपछि महाराज पनि बिस्तारै आउनुभयो। ती छत्तपाणी उपासकले महाराजको स्वागत गरौँ कि धर्मोपदेश नै सुनाऊ, मनमा कुरा खेल्यो। सजनबिन्द छत्तपाणी उपासकले कौशल देश भनेका प्रदेशका राजा हुन्, कुनै एउटा अंशको कुनै सानो एउटा भूभागका मात्रै राजा हुन्। सम्मा सम्बुद्ध भनेका चक्रवर्ती राजा समान हुन्। र फेरि मैले अहिले धर्मोपदेश सवर्ण गर्दैछु त मैले कुशल नरेश भन्ने प्रदेश राजलाई गएर स्वागत गरे भनी चक्रवर्ती राजा समान भई बक्सेका देवब्रह्म मनुष्यहरूका शास्तालाई अगारव अगौरव गरेको हुन जान्छ र साथै धर्मलाई पनि अगौरव गरेको हुन्छ। त्यसर्थ म धर्मोपदेश नै सवर्ण गरी बस्छु भन्दा भनेर कुशल नरेशलाई उहाँले स्वागत गरेनन्। क्रमश धर्मोपदेश नै सुनेर बसे। यसरी सुनिरहनु हुँदा कुशल महाराजलाई अलिकति मनमा चित्त बुझेन, यो कस्तो मान्छे हो, राजा आउँदाखेरि पनि यसो उठेर स्वागत नगर्ने भनेर महाराजमा अलिकति क्रोध उत्पन्न भयो। कसप्रति भन्दाखेरि अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेका आर्य व्यक्तिप्रति। भगवान शास्ताले कौशल नरेशको मनसायलाई बुझेर ओहो महाराजलाई ठुलो दीर्घकालसम्म अहित हुनेछ, दुःख हुनेछ भन्ने कुरा बुझेर महाराज यी छत्तपाणी भन्ने उपासक धेरै बहुश्रुत भएका हुन् र साथै अनागामी व्यक्ति पनि हुन् र त्रिपिटकधर पनि हुन्। पञ्च अरुण कामगुणहरूलाई परित्याग गरिसकेका हुन् है भनी उपासकको गुणहरूलाई व्याख्या गरी कौशल नरेशलाई उपदेश गरी बक्स्यो। यी उपासक बनेका धेरै बहुश्रुत भएका, साथै अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेका र त्रिपिटकधर भएका र पञ्च अरुण कामगुण भन्ने ती कामगुणहरूलाई परित्याग गरिसकेका भनेर भगवान शास्ताले महाराजप्रति अनुकम्पा राखेर यसरी उपदेश गरिदिनु हुँदा शास्ताको वचन सुनि कौशल नरेशले यी उपासकको गुण उपकारलाई भगवान शास्ताले प्रशंसा गरी बक्स्यो। यी उपासक सामान्य गुण भएका व्यक्ति होइनन् भनेर फेरि आफ्नो मनलाई प्रसन्न तुल्याएर यस प्रकारले मनन चिन्तन गर्नुभयो। यी उपासक भनेका सामान्य गुण उपकार भएका व्यक्ति होइनन् भनेर चिन्तन मनन गरेर प्रसन्न मन पारी प्रफुल्लित भएर छत्तपाणी मानवलाई यसरी चाहिँ उहाँले आवाहन गर्नुहुन्छ। कुनै चिज वस्तुहरूको आवश्यक परेमा तिमीले मलाई सम्झिनु भनेर आवाहन गरिबक्सनुहुन्छ। उपासकले पनि होस् महाराज भनी स्वीकार गर्नुहुन्छ। कौशल नरेश पनि भगवान शास्ता समक्ष उपदेश सुनेर भगवान शास्तालाई दाहिनेबाट प्रदक्षिणा गरी परिक्रमा गरेर
राजदरबारतर्फ फिर्नुहुन्छ। यसरी राजदरबारतर्फ फिरेपछि सज्जनवर्गहरू एक दिन कुशल नरेशलाई कुनै राष्ट्रबाट एउटा वस्त्रको 1000 मूल्य पर्ने 1000 वस्त्र उपहार स्वरूप ल्याएर दिन्छन्। कुशल नरेशले पनि आफ्नो रानीवासमा आफ्नो राजदरबारमा भएका रानीवास स्त्रीहरूलाई 500 जनालाई एउटा वस्त्र दिनुहुन्छ र बाँकी 500 स्वयं आफैले नै राखिराख्नुहुन्छ। एक दिन महाराज जलपान पश्चात आफ्नो राजदरबारको झालबाट हावा खाँदै हेरिरहने क्रममा इच्छत्तपाणी भन्ने उपासक एउटा छाता लिएर बिहारतर्फ जाँदै हुनुहुन्थ्यो, जेतवनाराम बिहारतर्फ। यसरी बिहारतर्फ जाने क्रममा महाराजले उहाँलाई देखेपछि एक आमत्यलाई आदेश दिनुहुन्छ, जो ती मानवलाई बोलाएर आऊ। ती आमत्य पनि गएर ती छत्तपाणी उपासकलाई बोलाएर आउनुहुन्छ। महाराजले हजुरलाई बोलाउनु भएको छ। महाराज समक्ष आएपछि महाराजलाई अभिवादन गरेर एक योग्य ठाउँमा बसेका ती उपासकलाई हे छत्तपाणी मानव, रानीवासका स्त्रीहरूले उपदेश सुन्ने इच्छा गरेका छन्। त्यसर्थ तिमी धेरै बहुश्रुत पनि भएका, अनागामी मार्ग ज्ञान फल ज्ञान पनि प्राप्त गरेका, त्रिपिटकधर बुद्ध वचनहरू पनि धेरै याद गरिराख्नु भएको हुँदा हजुरले राजदरबारमा आएर हजुरहरूले रानीहरूलाई धर्मोपदेश गरे बडा कल्याण हुने थियो, उहाँहरूलाई बुद्ध शिक्षा सिकाइदिए अति कल्याण हुने थियो भनेर महाराजले अनुरोध गर्दा उपासकले महाराजलाई बिन्ती गर्नुहुन्छ, निवेदन गर्नुहुन्छ, भो महाराज, राजदरबारमा सामान्य गृहस्थी व्यक्ति आएर रानीवासका स्त्रीहरूलाई यसरी उपदेश गर्नु, उहाँहरूलाई कुनै प्रियति शिक्षा पढाइदिनु योग्य हुँदैन। कुनै एक भिक्षु भन्तेजीहरूलाई आमन्त्रणा गरेर निमन्त्रणा गरेर उपदेश गराउनु भए बडा कल्याण हुने थियो भन्दा महाराजले त्यो सुझावलाई स्वीकार्नुहुन्छ र अनि महाराज जहाँ रानीवासका स्त्रीहरू थिए त्यहाँ गएर ल तिमीहरूले भन त 80 जना महाश्रावकहरू मध्येमा कसबाट उपदेश सुन्ने इच्छा छ भनेर महाराजले ती रानीहरूलाई सोध्नु हुँदा ती रानीहरू सबै एक आपसमा सरसल्लाह गरेर धम्म भण्डागारीका भाइ आनन्दबाट चाहिँ उपदेश सुन्न पाए बडा कल्याण हुने थियो महाराज भनेर महाराजलाई भाइ आनन्दलाई निमन्त्रणा गर्नको निम्ति अनुरोध गर्छन्।
महाराज पनि प्रसन्न भएर जहाँ भगवान शास्ता विराजमान भई बक्सिनुहुन्थ्यो श्रावस्ती जितवनमा गएर भगवान शास्तालाई अभिवादन गरेर एक योग्य स्थानमा बसेर भू भगवान शास्ता राजदरबारका रनिवास स्त्रीहरूलाई एक वर्गी भन्ते उपदेश गर्नको निम्ति अथवा परियति पढाइदिनको निम्ति पठाइदिनु भए बडा कल्याण हुने थियो। त्यसमा पनि हजुरले छाया समान भएका भाइ आनन्दलाई पठाइदिए बडा कल्याण हुने थियो भनेर कुशल नरेशले यसरी भगवान शास्ता समक्ष अनुरोध गर्नुहुँदा भगवान शास्ताले स्वीकार्नुहुन्छ र भाइ आनन्दलाई आनन्द रानीवासमा गएर त्यहाँ राजदरबारका प्राणीहरूलाई उपकार गर भनेपछि भाइ आनन्द राजदरबारमा गएर उपदेश गर्ने र उनीहरूलाई परियति शिक्षाहरू सिकाइदिने कार्य प्रारम्भ गर्नुभयो। भाइ आनन्दको उपदेश सुनेर रनिवासका स्त्रीहरू अति नै प्रफुल्लित भएर अति नै गदगद भएर भाइ आनन्दले गरेको उपदेशलाई राम्ररी सुन्ने, उहाँले सिकाउनु भएको त्यो शिक्षालाई सम्झेर राखेर आचरण गर्ने अति नै मन प्रफुल्लित पारेर बसिरहेका थिए। त अघि भनिएको जुन प्रसङ्ग हो कुशल नरेशलाई हजारवटा वस्त्र प्राप्त भए मध्ये महाराजले भन्नुभयो, ल तिमीहरू भोलि म कहाँ आउँदाखेरि यो नयाँ वस्त्र चाहिँ लगाएर आउनु भनेर दिनुभएको वस्त्र भाइ आनन्दको उपदेश सुनेर मुदित भएका प्रमुदित भएका ती रानीवासका स्त्रीहरूले श्रद्धा जाग्यो मनमा अनि भाइ आनन्दलाई आफूलाई प्रयोग गर्नको निम्ति दिएको त्यो वस्त्र सबैले आफूलाई मिलेको त्यो वस्त्र दान गरिदिए। भन्तेजी एकजना मात्रै हुनुहुन्छ, वस्त्र कतिवटा त भन्दा 500 वटा सबैले दान गरे। भाइ आनन्द बिहार फर्किनुभयो अनि रानीहरू महाराज कहाँ गए, महाराज कहाँ जाँदाखेरि पुरानो वस्त्र लगाएर गए। त महाराजले रानीहरूलाई सोध्नुभयो, हैन मैले हिजो हजार हजार मूल्य पर्ने वस्त्र दिएको थिएँ, त्यो लगाएर आउनु भनेको थिएँ, खोइ त वस्त्र भन्दा हामीहरूले दान गरिदियौँ। कसलाई दान गर्यो? आनन्द भन्तेलाई। अनि कतिजनाले दान गर्यो? हामी 500 जनाले नै दान गर्यौँ। अनि उनले एउटा लिए कि दुईटा लिए कि 500 लिए भन्दा उनी एकजनाले पनि 500 वस्त्र सबै लिए भन्दा महाराजलाई पारा चढ्यो, रिस उठ्यो। यो भन्थे अब के वस्त्रको व्यापार गर्ने उनले अब त्यागीले अथवा कि पसल थाप्ने? भगवानले त ती चिवर मात्रै अनुमति दिनुभएको छ। अनि एकजना भन्तेले 500 वटा वस्त्र चाहिँ किन दान स्वीकार्नु भयो भनेर महाराजलाई एकदमै पारा छुट्यो। त जे होस् त्यो दिन बित्यो अनि अर्को दिन महाराज बिहारमा गएर भाइ आनन्दसँग सम्बोधनीय कुशल वार्ता गरेर सोध्नुहुन्छ, तपाईँ राजदरबारमा आएर उपदेश गर्नुहुन्छ? गरेको छु महाराज। अनि के त रानीहरूले ध्यान दिएर सुन्छन् महाराज। अनि तपाईँले त्यहाँ केही सिकाइदिनुहुन्छ? सिकाइदिन्छु महाराज। कि उनीहरूले ध्यान दिएर सिक्छन् महाराज। अनि हिजो उनीहरूले हजुरहरूलाई केही कुनै चिज दिए? हजुर महाराज दिएका थिए। के दिए? वस्त्र दान गरे। कतिवटा दान गरे? 500। अनि तपाईँ सबै लिनुभएको? हजुर महाराज। के गर्नुहुन्छ तपाईँले त्यो 500 वस्त्रलाई भन्दा भाइ आनन्दले भन्नुहुन्छ, मेरा सब ब्रह्मचारी जसको सङ्घाटी
पुरानो भएको छ, म उहाँहरूलाई दिन्छु। अनि त्यो पुरानो सङ्गाटी के गर्ने? त्यो पुरानो सङ्गाटीलाई उत्तरासङ्ग बनाउने, यो अहिले हामीले लगाएको जिगर बनाउने। अनि यो अहिले पुरानो उत्तरासङ्गलाई के गर्ने भन्दा त्यसलाई काटेर तल लगाउने, लुङ्गी बनाउने। अनि त्यो पुरानो लुङ्गीलाई के गर्ने? त्यसलाई तन्ना बनाउने। अनि त्यो तन्नालाई के गर्ने? भुइँमा बिछाउने। अनि भुइँमा बसेको त्यो पुरानो तन्नालाई के गर्ने? सिरानीको खोल बनाउने। अनि त्यो पुरानो सिरानीको खोललाई के गर्ने? खुट्टा पुस्ने बनाउने। अनि त्यो पुरानो खुट्टा पुस्नेलाई के गर्ने? त्यसलाई चातेर चाहिँ यताउति पुस्नको निम्ति, बिहार पोत्नको निम्ति काम गर्ने भन्दा महाराजलाई ओहो, यी भिक्षुहरूले त एउटो पनि खेर फाल्ने रहेनछन्। प्रत्येक लुगालाई यहाँसम्म कि लत्ता हुने गरी प्रयोग गर्ने रहेछन् भन्दाखेरि महाराजलाई अझै श्रद्धा आउँछ। ओहो, वास्तवमा चिज वस्तुको त यिनीहरूले पो सदुपयोग गर्ने रहेछन् त। सामान्य मान्छेले पनि लगाएको लुगा एकपट्टि लगायो भने मिल्काइदिन्छ, के कहानी दिन्छ, फालिदिन्छ। यिनीहरूले त माथि उत्तरासँगदेखि चिवरबाट, लुङ्गीबाट, तन्नाबाट, भुइँमा ओछाउनेबाट, खुट्टा पुस्नेबाट यहाँसम्म कि घर पोत्ने भन्दा त कतै पनि ग्याप रहेन भन्दाखेरि अझै मनमा श्रद्धा जागेर महाराजले अघि आफ्नो निम्ति भनेर थन्काइराखेको त्यो 500 सेटलाई पनि ल्याएर फेरि दान गर्नुहुन्छ। त्यो 500 सेटलाई भाइ आनन्दले मनन गर्नुहुन्छ। यो कसलाई दिउँ भन्दा भाइ आनन्दलाई सेवा गर्ने एक नवयुवक भिक्षु थिए। ती भिक्षु धेरै उपकारी थिए। आफ्नो गुरु बसेको ठाउँमा बडाल कुरार गरिदिने, फिल्टरमा पानी भरिदिने, गुरुको बेडहरू मिलाइदिने आदि। आफ्नो एउटा घरमा बसेपछि फ्यामिलीमा पनि योग्य छोराछोरीहरूले आफ्नो मातापिताको निम्ति बेड मिलाइदिनु, सानोमा मातापिताले सेवा गर्नुभयो। अब अहिले लाठे भइयो आफू, होइन? यसरी नै त्यो आफूप्रति गरेको त्यो उपकारलाई सम्झेर प्रत्युपकार गर्नु नै के हो त भन्दा गुण हो नि त। अहिले मैले यहाँ भिक्षुको प्रसङ्ग हुँदाखेरि एउटा भिक्षुले आफूभन्दा ठुलो भिक्षुको सेवा गर्यो भन्दाखेरि दाताहरूले यसरी लिनुहोस्, हामीहरू त्यसै यत्रो लाठे भएका त होइनौँ, ठुला भएका त होइनौँ। हामीलाई पनि मातापिताले कति स्याहारे, कति सुसार गरे, हाम्रा दाजुहरूले, हाम्रा दिदीहरूले हामीलाई कति उपकार गरेका छन् नि। त अहिले तपाईँ हामीहरू योग्य भयौँ भने के गर्नुपर्छ त भन्दा त्यो गुण उपकारलाई सम्झेर हाम्रा परिवार, हाम्रा मातापिता, हाम्रा दाजु दिदी, हाम्रा मामा माइजू, हाम्रा फुपू फुपाहरूले हामीहरूलाई अवश्य पनि उपकार गरेका हुन् भन्दा त्यो गुणलाई सम्झेर फेरि प्रत्युपकार गर्नु नै के हो त भन्दाखेरि कृतज्ञता, कृतज्ञता। हिजोको उपदेशमा भने हामीहरू कसैबाट ऋण लियौँ भने के गर्नुपर्छ? फेरि चुक्ता गर्नुपर्छ कि नै? पर्छ। त्यस्तै हामीहरूलाई कसैले सेवा गरेका छन्, उपकार गरेका छन् भने फेरि हामीहरूले त्यसको बदलामा फेरि उनीहरूलाई उपकार गर्ने कि नै? गरेन भने त ऋणी भइन्छ सजनबिन। धर्म भनेको यही नै हो। आफूलाई गरेको त्यो उपकारलाई सम्झेर आफू योग्य हुँदाखेरि आफूले के सकिन्छ फेरि प्रत्युपकार गर्ने, यही नै हो। तपाईँ बिहार जानुहोस् नजानुहोस्, मन्दिर जानुहोस् नजानुहोस्, केही लेनदेन भएन, तर तपाईँको मनसाय चित्तवृत्तिमा त्यो छैन। समाजमा बसेका छौँ, सामाजिक प्राणीहरूले हामीलाई कुनै न कुनै एङ्गलबाट मद्दत गरेका छन् भने हामी पनि योग्य भयौँ भने फेरि त्यो सामाजिक प्राणीलाई हामीहरूले मद्दत गर्ने कि नै? बिहार गएर, मन्दिर गएर धार्मिक भइँदैन सजनबिन। त्यहाँ त एउटा शिक्षा लिनु, प्रेरणा लिन जाने मात्रै हो। त्यसर्थ अहिले भाइ आनन्दलाई पनि ठुलो उपकार गरेको हुँदा भाइ आनन्दलाई प्राप्त भएको सबै चिज वस्तु के गरिदिनु हो त भन्दा आफूलाई सेवा गर्नेलाई दिए। यो स्वभाव हो।
हामीलाई जसले सेवा गर्छ, हामीलाई जसले माया गर्छ, जसले भनेको कुरा सुन्छ, त्यसैलाई हामीले आफूलाई मन परेको चिजवस्तु दिन्छौँ। कसलाई दिन्छौँ त भन्दा जसलाई मनपर्छ त्यसैलाई दिन्छौँ। जसले भनेको नसुन्ने, यता बोलाउँदा उता जाने, ठाठाडै जवाब दिएपछि त्यसलाई मनबाट केही गरिदिउँ भन्ने त्यो इच्छा चाहना हुँदैन। यो प्राणीहरूको स्वभाव हो। जसले आफूलाई तपाईँ हामीहरूलाई सेवा गर्छ, दुःख पर्दाखेरि मद्दत गरेको हुन्छ, केही न केही मद्दत गरेको हुन्छ, एउटा मित्र भाव भएको हुन्छ, त हामीहरूले कुनै चिज वस्तु पायौँ भने प्रथम कसलाई याद गर्छौँ? जसले आफूलाई माया गर्छ, जसले आफूलाई सेवा गर्छ, त्यही व्यक्तिलाई बरु आफूले नखाएर भए पनि दिन मनपर्छ। किन भन्दा त्यो व्यक्तिले आफूलाई दुःख पर्दाखेरि मद्दत गरेको हुन्छ, आफूलाई खाँचो पर्दाखेरि त्यसले हेल्प गरेको हुँदाखेरि त्यस्तो चिज कुनै पायौँ भने त्यो मित्रको तपाईँ हामीहरूलाई सम्झना आउँछ। त भाइ आनन्दले पनि यसरी उहाँलाई सेवा गर्ने, सहयोग गर्ने, गुण उपकार लगाउने ती नवयुवकलाई दिनुहुन्छ। ती नवयुवक भिक्षुले पनि ती 500 चिवर सबै आफ्ना ब्रह्मचारीमा एउटा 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 बाँटिदिनुहुन्छ। बाँटिदिनु हुँदाखेरि सबैले त्यो चिवरहरू, त्यो वस्त्रलाई काटेर, रङ्ग्याएर, सिएर पुरा नयाँ चिवर टक्क चटक्क लगाएर जहाँ भगवान शास्ता भइबक्सिनुहुन्थ्यो त्यहाँ गएर भगवान शास्तालाई अभिवादन गर्न जान्छन्। अभिवादन गर्ने क्रममा भो भगवान शास्ता, भाइ आनन्दले कुनै पक्षपात त गरेनन्, पक्षपात त गरेर दिएका होइनन्, ती नवयुवक भिक्षुलाई दिएका त होइनन् भनेर भन्छन्। ती नवयुवक भिक्षु आनन्द स्थिविरका धेरै उपकारी हुन्। त्यसर्थ आफूलाई उपकार गर्ने व्यक्तिलाई उपकार गरेको भाव, योग्य हुनुको भाव, उपकारीलाई प्रत्युपकार गर्नु योग्य छ भनी मनन चिन्तन गरेर उसले गरेको गुण उपकारलाई स्मरण गरेको भाव जान्नु, उसले गरेको उपकारलाई प्रत्युपकार गरेको भावले जानेको बुझेको हुनाले दिएका हुन्। सोतापन्न भई सकेका व्यक्तिले पक्षपात गर्दैनन्। यो कुरा सही हो भिक्षुहरू। परपूर्व कालमा पनि पण्डितहरूले आफूलाई उपकार गर्ने व्यक्तिहरूमा नै प्रत्युपकार गरेका थिए। र फेरि भगवान शास्ताले त्यहाँनिर अर्को आफ्नो अतीतको एउटा घटना सुनाउनुहुन्छ। घडी त स्वाट्टै घुमिहाल्यो, त यति बेला चित्त बुझ्छ होला। त यो भाइ आनन्दको गुण उपकार तिर्ने भाव, जसले आफूलाई सेवा गरेका थिए उनीलाई नै सम्पूर्ण चिज सुम्पिदिएर यसरी प्रत्युपकार गरे। त सजनबिन, तपाईँ हामीहरूले पनि हामीहरूलाई गुण लगाएका, उपकार गरेका हाम्रा मातापिता, हाम्रा गुरु आचार्य, हाम्रा दाजुभाउजू, हाम्रा दिदी बहना आदि इत्यादि ती सबैको गुणलाई तपाईँ हामीहरूले बुझेर प्रत्युपकार गर्नु बडा मङ्गलदायी भएको हुँदाखेरि भगवान शास्ताले कृतज्ञता एतं मङ्गलं उत्तमम्, कृतज्ञता हुनु बडा मङ्गल कार्य हो भनेर उपदेश गरे मुताबिक सज्जनवर्गहरूले यसरी सबैको त्यो उपकारलाई प्रत्युपकार गर्न सक्ने नर नारीहरू बन्न सकोस् भन्ने शुभेच्छाका साथ आजको धर्मोपदेशलाई यतिमै समाप्त गरौँ। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। साधु पुण्य भागं निमंजन्यं सम्मं ददाम कारितं
अनुमोदन्तु तं सबे मेदिनी ठादु सखी के पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सबे मेदिनी ठादु सखी के। साधु साधु साधु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण हो।